विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मुलुकका विभिन्न स्थानमा रहेको प्रयोगशालाको नतिजाका आधारमा 279 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यो सँगै कुल संक्रमितको संख्या 4364 पुगेको छ। बुधबार 90 जना संक्रमित निको भएर डिस्चार्ज भई घर फर्किएका छन्। अहिलेसम्म जम्मा 674 जना डिस्चार्ज भएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका छन्। उनले अहिलेसम्म पीसीआर विधिबाट 1,10,744 र आरडीटी विधिबाट 1,880 परीक्षण भएको पनि बताएका छन्। मोरङका 8 जना पुरुष, झापाको 1 जना महिला हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशालामा झापाको 4 जना पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनको 2 जना पुरुष हुनुहुन्छ र कोशी अस्पताल प्रयोगशालामा उदयपुरको 1 जना पुरुष हुनुहुन्छ। हाल मुलुकभर 3675 जना आइसोलेसनमा रहेका छन् भने क्वारेन्टाइनमा 1,72,266 जना रहेको मन्त्रालय स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको सवालमा संसद एक ढिक्का भएर अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै राष्ट्रियताको विषयमा संविधान संशोधन कुनै एक्लैले मात्र जस लिने विषय नभएको बताएका हुन्। जनतालाई हानि नगर्ने विषयमा र अन्य कुरामा मतभेद भए तापनि राष्ट्रियताको विषयमा एक भएको कुरा विगतदेखि नै देखिएको उनको भनाइरहेको छ। भारतसँगको सीमा विवाद प्रमुख रूपमा कालापानी लिपुलेख र लिम्पिया जुराव रहेको बताउँदै ओलीले उक्त भूमि फिर्ता हुनुपर्ने प्रश्न पारेका छन्। भारतले नक्कली महाकाली नदी खडा गरेर ठूलो क्षेत्रमा सैनिक कब्जा गरेको उनको भनाइरहेको छ। भारतले कालापानी क्षेत्रबारे नेपालले पटक पटक पठाएका कूटनीतिक नोट र वार्ताका लागि ताकेता गर्दा पनि नमानेको बेलामा प्रधानमन्त्रीले सीमा समस्याको समाधानका लागि कूटनीतिक माध्यम नै भएको पनि धारणा राखेका छन्। भारतले कब्जा गरेको भूमि नेपालको हो भन्ने तथ्यका आधारमा सरकारले कदम चालेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उनले प्रबुद्ध व्यक्तित्वहरूको समूह ईपीजी को प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझ्नु असहज र अस्वाभाविक भएको पनि बताएका छन्। हामी सबैलाई थाहा छ पार्लियामेन्टमा बोलेका कुराहरूको सम्बन्धमा बोल्न पाइन्छ भन्ने थाहा छ। पाइन्छ भनेर बोल्नु र हामीले संसदीय मर्यादा आफ्ना बोलाइको कुराहरूलाई त्यही हिसाबले राखेर बोल्नु एउटा कुरा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी हाम्रो भूमि खाली लिम्पियाधुरा लिपुलेख कालापानी अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लक्कै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेख र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेको छ। हामीबाट त्यो भूमि सेना राखेर छुट्याएर लगिया छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ यो उचित भएन, यो हाम्रो भूमि हो तथ्य प्रमाणका आधारमा ऐतिहासिक तथ्यहरूका आधारमा, त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ। र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो।
प्रधानमन्त्री ओलीले कोरोनाको रोकथाम नियन्त्रण र उपचारमा बजेट केन्द्रित रहेको बताएका छन्। कोरोनाबाट सबै क्षेत्रलाई असर परेको भन्दै प्रयासहरू 100% ठिक नभए पनि प्रयास प्रभावकारी भएको उनले बताए। विश्व स्वास्थ्य संगठनको आधारमा हेर्ने हो भने साउनको मध्यममा उच्च बिन्दुमा पुग्ने र कार्तिकबाट कम हुने उनले बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार र अपारदर्शितालाई नसहने पनि बताएका छन्। नबोलिनु पर्थ्यो, त्यो बोल्नु भएको हो भने आलोच्य विषय हो। त्यो बोल्नु भएको र त्यसरी नेपाललाई धम्की दिनुभएको हो भने त्यो निन्दनीय विषय हो। त्यसलाई नेपालमाथिको हामी एउटा अपहेलनाको रूपमा बुझ्छौँ त्यस्तो कुरालाई। प्रधानमन्त्री ओलीले विवादित एमसीसी सम्झौता कार्यान्वयन हुने बताएका छन्। यस्तै उनले लकडाउन खुकुलो पार्ने र जनजीवन सामान्य अवस्थामा फर्काउन पनि गृह कार्यमा लागेको बताएका छन्। बढी केन्द्रित पनि भएका छैनौँ, अहिले काममा बढी केन्द्रित भएका छौँ। रकम पठाइएको छ र हामीले यस्तो परिस्थितिमा अविश्वासबाट थाल्नुपर्ने आवश्यकता पनि छैन। हाम्रा प्रदेश सरकारहरू, हाम्रा स्थानीय तहहरू यस्तो परिस्थितिमा भ्रष्टाचार गर्नै पर्खेर बसेका थिए। अलिकति रकम पाउने बित्तिकै तिनले भ्रष्टाचारै गरे होलान् भनेर ल्याएर राष्ट्रपतिलाई थाहा हुन्छ, राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनेरि राखियो प्रधानमन्त्रीले थाहा पाउँछ। भएको राष्ट्रपतिको रूपमा, सम्मानित संस्थाको रूपमा र खास केही अधिकारहरू मात्रै दिएर दैनिक शासन प्रशासन सञ्चालनबाट अलग राष्ट्रपतिलाई हामीले राख्ने गरेका छौँ। कोरोना रोकथाम नियन्त्रणमा सरकार असफल भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा प्रमुख सचेतक बालकृष्ण खाँड, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, पूर्व उपसभापति गोपालमान श्रेष्ठ र केन्द्रीय सदस्य रमेश लेखक कांग्रेसको प्रतिनिधि मण्डलको रूपमा बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। कोभिड-19 को महामारी नियन्त्रण गर्न सरकारले सम्बोधन गर्नुपर्ने विषयका लागि प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाइएको केन्द्रीय सदस्य रमेश लेखकले बताएका छन्। नेपालमा कोरोना संक्रमण देखिएको 4.5 महिना भएको र लकडाउन गरिएको पनि 79 दिन पूरा भइसकेको भए तापनि सरकारले आवश्यक सामग्री किटको व्यवस्थापन गर्न नसकेको, स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई सुरक्षाका आवश्यक सामान उपलब्ध गराउन नसकेको, क्वारेन्टाइनको व्यवस्थापन हुन नसकेको लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको नेता लेखकले बताएका छन्। साथ काम गरेन, जस्तो आवश्यक सामग्रीहरू, किटहरू, प्रयोगशालासँग सम्बन्धित सामग्रीहरू, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी, सफाइकर्मी लगायतका मानिसहरूका निमित्त व्यक्तिगत सुरक्षाका सामानहरू यावत सामग्रीहरूको समयमा आपूर्ति गरेन। र उचित राहत र किसानहरूलाई सहयोगको व्यवस्था गर्ने, त्यसरी नै रोजगारीको भयावह रूपले बेरोजगारीको अवस्था सिर्जना हुनेवाला छ, त्यतातिर आवश्यक रूपले रोजगारीको प्रबन्ध गर्ने र चाहिँ त व्यवसायहरू, उद्योगहरू, साना ठुला सबै चाहिँ त उद्यमीहरू, व्यवसायीहरूका लागि उचित व्यवस्थापन गर्नका लागि आर्थिक प्याकेज घोषणा गर्ने। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक विधेयकको विषयमा छलफल भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर बढाउनु पहिले सूचना चुहावट गरेको भन्ने आरोप निराधार भएको प्रश्न पारेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले बजेट अघि नै विद्युतीय सवारी साधनको भन्सार दरको सूचना अर्थ मन्त्रालयबाट नचुहिएको दावी गर्दै इमान्दारिताको परीक्षा भइरहेको बताएका छन्। 20 वर्ष लामो व्यावसायिक र राजनीतिक जीवनमा कुनै पनि व्यावसायिक घरानाका लागि काम नगरेको र आगामी दिनमा पनि नगर्ने उनको भनाइरहेको छ। उनले बजेट अगाडि विद्युतीय सवारी साधनको करको दर नचुहेको बताउँदै समिति गठन गरेरै छानबिन गर्न समेत
आग्रह गरेका छन्। खतिवड़ाले जेठ 1 देखि 14 गतेसम्म 75 वटा गाडी आयात भएको र 12 गते 2 गाडी मात्रै भन्सार पास भएकोले उक्त आरोप भ्रम भएको बताएका छन्। जीवन पर्यन्त रहने कुरा हो। यस यो सम्मानित सदनमा माननीय सदस्यज्यूहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अब बाँकी कुराहरू रहे करका दरहरूको बारेमा, दरको विषयमा बहस गर्न सकिन्छ। कुन बढाउनु ठिक थियो, कुन बढाउनु ठिक छैन, छलफल गर्न सकिन्छ। तर प्रत्येक करका दरहरू समायोजन गरिरहँदा एउटा व्यवसायिक घरानालाई जोड्ने प्रवृत्तिमा हामी गयौँ भने के राजनीतिमा कोही पनि स्वच्छ हुन सक्दैन? प्रतिनिधि सभाले विनियोजन विधेयक 2077 पारित गरेको छ। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2077 लाई पारित गरिसकेको छ। प्रतिनिधि सभाको बैठकको बहुमतका आधारमा विनियोजन विधेयक 2077 पारित भएको घोषणा गरिएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले उक्त विधेयक निर्णयार्थ प्रस्तुत गरेकोमा सदनको बहुमतले पारित गरेको हो। यसअघि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैठकमा उक्त विनियोजन विधेयक पारित गरियोस् भनी प्रस्ताव गरेका थिए। बैठकमा सभामुखले उक्त प्रस्ताव बहुमतले पारित भएको घोषणा गरेका छन्। संवैधानिक व्यवस्था अनुसार अर्थमन्त्री डाक्टर खतिवड़ाले यही जेठ 15 गते संघीय संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्ष 77-78 को राजस्व र व्ययको वार्षिक विवरण बजेट प्रस्तुत गरेका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट प्रस्तुत गरेको थियो। उक्त बजेटमा चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड विनियोजन भएको छ। विनियोजन विधेयकमाथि प्रतिपक्षी दलका सदस्यले 26 खर्च कटौती सम्बन्धी राखेको प्रस्तावलाई सभाको बहुमतले अस्वीकृत गर्यो। विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि यही जेठ 23, 24 र 25 गते सदनमा छलफल भएको थियो भने तीनमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जेठ 27 र 28 गते जवाब दिएका थिए। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको काम लकडाउन जारी रहँदा पनि रोकिएको छैन। हामी खेल समाचारमा छौं। देशभर लकडाउन जारी रहँदा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भने खेल मैदानको स्तर उन्नतिको कार्य भइरहेको छ। फागुनमा शहीद स्मारक ए डिभिजन लीग सकिँदा मैदानको दुरावस्था देखिन थालिसकेको थियो। अहिले भने मैदान जस्तै बनेको छ। मैदान स्तर उन्नतिका लागि ग्राउन्ड म्यानेजर दिलीप रजकको नेतृत्वमा मैदानका कामदारहरू जुटेका छन्। यसअघि मंगिरमा वर्ल्ड कप क्वालिफायर अन्तर्गतको नेपाल कुवेत बीचको खेलमा मैदान र प्याराफिटको अवस्था योग्य नभएको भन्दै एएफसीले नेपालमा खेल हुन नसक्ने प्रश्न पारेपछि नेपालले होम म्याच पनि भुटानमा गएर खेल्नु परेको थियो। त्यसपछि फागुनमा शहीद लीग सकिँदा रंगशालाको मैदानको अवस्था खराब भइसकेको थियो। अहिले एसियन फुटबल कन्फेडरेशन एएफसीले विश्वकप छनौटका स्थगित भएका खेलहरू अक्टोबर र नोभेम्बरमा खेलाउने प्रस्ताव गरेको छ। खेल हुने 1 महिना बाँकी रहँदा रोडिङ र लेभिङको काम पनि सुरु हुने रजतले बताएका छन्। बागेश्वरी समाचार अहिलेलाई यति नै। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बागेश्वरी टेलिभिजनद्वारा क्वारेन्टाइनमा सेनिटाइजर र मास्क वितरण गर्ने कार्य बुधबार पनि जारी। बाँकीमा बुधबार थप 3 जनामा कोरोना पुष्टि। नेपालमा बुधबार थप 279 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 4364 पुग्यो। राष्ट्रियताको सवालमा सिंहको संसद एक भएर उदाहरण प्रस्तुत गरेको प्रधानमन्त्री ओलीको भनाई।
र लकडाउनले पनि रोक्न सकेन दशरथ रङ्गशाला मैदानी स्तर उन्नतिको कार्य। हवस् त बागेश्वरी समाचार यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। हवस् त, नमस्कार।